हेलो एभ्रिवान, वेलकम टु द युट्युब च्यानल सिभिल अभियन्ता। आज हामी ब्याचलर अफ इन्जिनियरिङको सबै फ्याकल्टीले पढ्ने सब्जेक्ट फन्डामेन्टल अफ थर्मोडाइनामिक्स एट हिट ट्रान्सफरको लेक्चर 2 लिएर आएका छौँ। लेक्चर 1 मा हामीले हिट ट्रान्सफरको थ्योरी पार्ट डिस्कस गऱ्यौँ र आज त्यही च्याप्टरको हामीले न्युमेरिकल हेर्छौँ। न्युमेरिकल 1 बाट सुरु गरौँ। न्युमेरिकल 1 चाहिँ यस प्रकारको छ र न्युमेरिकल 1 को सोलुसन गरौँ। क्वेसन देख्न सक्नुहुन्छ तपाईले स्क्रिनमा। यो चाहिँ सिम्पल क्वेसन हो र एउटा प्लेन वाल छ। यो प्लेन वालको चाहिँ दुईटा सर्फेस छ, एउटा इनर सर्फेस र आउटर सर्फेस छ। इनर सर्फेस चाहिँ T1 टेम्परेचरमा छ र आउटर सर्फेस चाहिँ T2 टेम्परेचरमा छ। यसको हिट फ्लो चाहिँ T1 बाट T2 सर्फेसमा हुन्छ किनकि T1 को टेम्परेचर हायर छ र T2 को लोअर छ। अनि यसको थर्मल कन्डक्टिभिटी हामीलाई के गिभन छ, के को भ्यालु पनि गिभन छ र यसको थिकनेस चाहिँ यो वालको थिकनेस पनि हामीलाई गिभन छ जुन चाहिँ 0.25 मिटर छ। र यो सोलुसन गर्नुभन्दा अगाडि हामीले गिभन सरल लेखौँ। यसको थिकनेस चाहिँ 0.25 मिटर छ। एरिया पनि हामीलाई दिएको छ, लेन्थ र हाइट दिएको छ भनेपछि 5 × 4 भनेको 20 मिटर स्क्वायर हाम्रो एरिया हुन्छ। र हिट ट्रान्सफर फ्रम आउटर सर्फेस टु इनर सर्फेस भन्ने फुरियर इक्वेसनले दिन्छ जुन चाहिँ Q डट भनेको चाहिँ हाम्रो KA T1 - T2/L हुन्छ L हुन्छ। यो हामीले अघिल्लो भिडियोमा डिस्कस गरिसकेको छौँ। यसको फुल थ्योरी हामीले डिस्कस गरिसकेका छौँ र यसको सबै भ्यालु सब्स्टिट्युट गरेपछि के को भ्यालु कति छ हामीलाई गिभन छ 0.7 छ। एरिया हामीलाई 20 गिभन छ र यसको टेम्परेचर डिफरेन्स पनि हामीलाई दिएको छ 120 - 30 र यसको थिकनेस छ 0.25 मिटर। यो तपाईले क्याल्कुलेटरमा गर्नुभयो भने यसको एन्सर आउँछ 5040 वाट। 5040 वाट। र हामीलाई यो क्वेसनमा नेक्स्ट पार्ट पनि सोधेको छ, अल्सो क्याल्कुलेट द टेम्परेचर एट द सर्फेस 0.15 मिटर फ्रम द इनर सर्फेस भनेको छ। इनर सर्फेसको 0.5 मिटर यतापट्टि चाहिँ यसको हिट ट्रान्सफर चाहिँ टेम्परेचर चाहिँ कति हुन्छ भनेर सोधेको छ। टेम्परेचर यति यहाँ भित्रमा चाहिँ यसको टेम्परेचर कति हुन्छ भनेर सोधेको छ। यसलाई T मानौँ। 0.15 मिटर भित्र चाहिँ कति हुन्छ भनेर सोधेको छ। र हामीलाई के थाहा छ भने स्टेडी स्टेट हिट ट्रान्सफरमा चाहिँ हाम्रो 0.15 मिटरमा र T1 देखि T2 मा हिट ट्रान्सफर हुने हाम्रो इक्वल हुन्छ किनकि यो स्टेडी स्टेट हिट ट्रान्सफरको हामी डिल गर्दैछौँ यहाँ। त्यही भएर हिट ट्रान्सफर एट पोइन्ट 0.15 मिटर चाहिँ हाम्रो T1 देखि T2 सम्मको हिट ट्रान्सफरसँग इक्वल हुन जान्छ। यति गर्दाखेरि हाम्रो चाहिँ हामीले निकालिसकेको छौँ T1 देखि T2 सम्म हाम्रो 5040 छ र यतापट्टि चाहिँ हाम्रो फेरि त्यही फुरियर इक्वेसन नै लाग्छ। यसको के भनेको त्यही वालकै थर्मल कन्डक्टिभिटी हो। एरिया भनेको पनि त्यही नै हुन्छ र T1 देखि T सम्मको हिट फ्लो कन्सिडर गर्छौँ हामीले यसमा र थिकनेस चाहिँ हाम्रो 0.15 नै हुन्छ र हामीलाई सबै कुरा गिभन छ। यसमा T मात्र क्याल्कुलेट गर्नु बाँकी छ। T भनेको चाहिँ हामीले तपाईले यो इक्वेसनमा क्याल्कुलेट गर्नुभयो भने T को भ्यालु चाहिँ हाम्रो 66 डिग्री सेन्टिग्रेड आउँछ। 66 डिग्री सेन्टिग्रेड आउँछ। यो क्वेसनमा चाहिँ हाम्रो कन्डक्सन थ्रु प्लेन वालको बेसिक एक्जाम्पल मात्र हो। यसमा सबै कुरा गिभन छ। यसमा कुनै पनि एक्स्ट्रा कन्सेप्ट लाउनु पर्दैन। त्यसैलाई नै फर्मुलामा मात्र युज गर्ने हो। र नेक्स्ट क्वेसनमा चाहिँ हामी अलिकति कम्प्लेक्स क्वेसनहरू पनि लिएर आउँछौँ। क्वेसन नम्बर 2 मा चाहिँ हामी कम्पोजिट वालको डिस्कस गर्छौँ र यो तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। एउटा कम्पोजिट वाल छ। यसमा चाहिँ इनर सर्फेस चाहिँ फायर ब्रिकले बनेको छ भने बाहिर चाहिँ इन्सुलेसन छ। यसको थिकनेस चाहिँ हामीले निकाल्नु पर्ने छ। वालको थिकनेस र यो इन्सुलेसनको थिकनेस हामीलाई निकाल्नु पर्ने छ र ब्रिकको र इन्सुलेसनको थर्मल कन्डक्टिभिटी पनि फरक दिएको छ। यसलाई K1 भनौँ र यसलाई चाहिँ K2 भनौँ। यो चाहिँ ब्रिकको लेयर हो र यो चाहिँ इन्सुलेसन हो हाम्रो। र हाम्रो ब्रिकको इनर सर्फेसको टेम्परेचरलाई T1 मानौँ र आउटर सर्फेसलाई चाहिँ T2 मानौँ र यसको इन्टरफेसको टेम्परेचरलाई चाहिँ T मानौँ। यो सबै टेम्परेचरहरू हामीलाई क्वेसनमा दिएको छ, गिभन छ र क्वेसनले चाहिँ के सोधेको छ भने
थिकनेस अफ इच लेयर ब्रिक लेयरको र इन्सुलेसन लेयरको थिकनेस चाहिँ कति हो भनेर निकाल्नु भनेको छ र थिकनेस निकालिसकेपछि हाम्रो हिट लस पर युनिट एरिया अफ द वाल पनि सोधेको छ र हामीलाई एउटा कुरा के थाहा छ भने हिट लस थ्रु T1 देखि टीसम्म हुने हिट लस र T देखि T2 सम्म हुने हिट लस हाम्रो इक्वल हुन्छ किनकि यो स्टेडी स्टेट हिट ट्रान्सफर सँग डिल गर्दैछौँ हामी त्यसैले इक्वल हुन्छ यो र सोलुसनमा चाहिँ हामीले सुरुमा त्यही कन्सेप्टबाटै जान्छौँ हामी किनकि क्वेसनमा पनि त्यही भनेको छ स्टेडी स्टेट भनेको छ र हाम्रो हिट लस पर युनिट एरिया ब्रिकको र इन्सुलेसनको लागि एउटै हुन्छ त्यसैलाई नै हामी इक्वेट गरेर एक्सको भ्यालु निकाल्छौँ एक्स भनेको चाहिँ ब्रिक वालको थिकनेस हो र हामीलाई टोटल फर्नेसको थिकनेस पनि दिएको छ 0.3 मिटर 0.3 माइनस एक्स चाहिँ यो इन्सुलेसनको थिकनेस हुन्छ एक्सको भ्यालु निकालेपछि हामी थिकनेस अफ इच लेयर निकाल्न सकिहाल्छौँ र हामी जान्छौँ हिट लस पर युनिट एरिया ब्रिकको लागि र इन्सुलेसनको लागि सेम हुन्छ अनि हिट लस पर युनिट एरिया हाम्रो फेरि पनि फुरियर इक्वेसनले नै दिन्छ यो भनेको k1 इन्टु t1 माइनस t बाई यसको थिकनेस भनेको x छ ब्रिकको थिकनेस देख्न सक्नुहुन्छ र त्यसै गरी k2 इन्टु t माइनस t2 हुन्छ र यसको थिकनेस चाहिँ 0.3 माइनस x छ अब भ्यालु सब्स्टिट्युट गर्न k को भ्यालु गिभन छ हामीलाई 1 र 1300 माइनस इन्टरफेसको टेम्परेचर छ 1100 र x हामीलाई निकाल्नु पर्ने छ k2 पनि गिभन छ हामीलाई 0.2 इन्टरफेसको 1100 माइनस t2 भनेको चाहिँ 30 डिग्री सेन्टिग्रेड छ र 0.3 माइनस x यो इक्वेसनलाई सल्भ गर्दाखेरि हाम्रो फाइनल भ्यालु अफ x आउँछ 0.14493 मिटर र x को भ्यालु आइसकेपछि हामीले ब्रिकको र इन्सुलेसनको लागि हामीले थिकनेस निकालिसकेका छौँ ब्रिकको थिकनेस त हामीले सिधै भन्न सक्छौँ x को भ्यालु नै ब्रिकको थिकनेस 0.14493 मिटर हुन्छ र इन्सुलेसनको लागि थिकनेस चाहिँ हाम्रो 0.3 माइनस 0.14493 हुन्छ जुन चाहिँ 0.15507 मिटर हुन्छ यो चाहिँ हाम्रो इन्सुलेसनको हाम्रो बी को एन्सर चाहिँ आइसकेको छ थिकनेस अफ द लेयर भन्ने अब ए चाहिँ हाम्रो हिट लस पर युनिट एरिया अफ द वाल भनेको छ यसमा हामीले यो र कुनै पनि एउटा इक्वेसनमा लगेर सब्स्टिट्युट गर्दा हुन्छ हामी इक्वेसन 1 मा छौँ र हिट लस पर युनिट एरिया अफ द वाल भनेको कति हुन्छ भन्दा k1 इन्टु t1 माइनस t अपन x हुन्छ हाम्रो वालको हिट लस पर युनिट एरिया सोधेको छ त्यही भएर हामीले t1 माइनस t सम्म यो ब्रिकको लिएको हो र यसमा भ्यालु सब्स्टिट्युट गर्दा हुन्छ 1 इन्टु t1 भनेको 1300 डिग्री छ र 1100 डिभाइड बाई हाम्रो 0.3 छ थिकनेस यति गर्दाखेरि हाम्रो फाइनल आउँछ 1380 वाट पर मिटर स्क्वायर आउँछ यो चाहिँ हाम्रो यो क्वेसनको एन्सर हो र हिट लस पर युनिट एरिया पनि निकाल्यौँ र थिकनेस अफ इच लेयर पनि निकाल्यौँ यो चाहिँ अलिकति कम्प्लेक्स छ र योभन्दा कम्प्लेक्स क्वेसन हामी क्वेसन नम्बर 3 मा गर्दैछौँ हाम्रो थर्ड क्वेसन चाहिँ इलेक्ट्रिक एनालोगी युज गर्ने टाइपको क्वेसन छ यो क्वेसनमा चाहिँ हामी इलेक्ट्रिक एनालोगी युज गरेर हिट ट्रान्सफर निकाल्न सक्छौँ इलेक्ट्रिक एनालोगी भनेको के हामी अघिल्लो भिडियोमा डिस्कस गरिसकेको छौँ र तपाईहरु यहाँ फिगर देख्न सक्नुहुन्छ फिगरमा हामीलाई ABCD वाल दिएको छ यो हामीले इलेक्ट्रिक एनालोगी युज नगर्दाखेरि हामीलाई अलिकति कम्प्लेक्स हुन सक्छ त्यसैले हामी इलेक्ट्रिक एनालोगीबाट जान्छौँ यसमा चाहिँ इलेक्ट्रिक एनालोगीमा चाहिँ हामीले थर्मल रेसिस्टेन्सको कन्सेप्ट लिएर गर्छौँ यसमा चाहिँ हामीले रेसिस्टेन्स गर्छौँ जतिवटा प्लेन वाल छ त्यतिवटा नै रेसिस्टेन्स थर्मल रेसिस्टेन्स बनाउँछौँ र यहाँ कतिवटा चारवटा वाल छ त्यसैले हामीले रेसिस्टेन्स पनि 4 वटा नै बनाउँछौँ र बी र सी प्यारललमा देखिरहनु भएको छ त्यही भएर यसलाई प्यारललमा बनाउँछौँ बी र सी प्यारललमा छ र डी चाहिँ फेरि सिरिजमा नै छ यसलाई भन्छ RA RB RC र RD अनि थर्मल रेसिस्टेन्स चाहिँ हाम्रो प्लेन वालको लागि हामीले डिराइभ गरिसकेको छौँ
जुन चाहिँ L/KA हुन्छ, L/KA हुन्छ हाम्रो थर्मल रेसिस्टेन्स। र तपाईँले क्वेसनमा पनि सबै गिभन छ, थिकनेसहरू पनि गिभन छ, थर्मल कन्डक्टिभिटी पनि 4वटै वालको गिभन छ र सर्फेस एरिया हामीले निकाल्न सक्छौँ। फिगरबाटै हेरेर सर्फेस एरिया निकाल्न सक्छौँ। यति निकालेपछि हाम्रो इक्विभ्यालेन्ट रेसिस्टेन्स भनेको हामी डिसीमा जस्तै गर्छौँ, RA प्लस RB र RC प्यारललमा भएको कारणले गर्दा RB इन्टु RC/RB प्लस RC गर्छौँ, प्लस RD फेरि सिरिजमा छ, त्यही भएर यसलाई सिरिजमा नै राखेर गर्छ। र हाम्रो फेरि RA को भ्यालु कति हुन्छ, LA इन्टु LA/K इन्टु A गर्छौँ, KA इन्टु A प्लस RB भनेको LB/KB इन्टु AB इन्टु LC/KC इन्टु AC। र यो फेरि सेम कुरा हामीले तल जोडिरहेछौँ, KB इन्टु AB प्लस LC/KC इन्टु AC प्लस D को लागि चाहिँ LD/KD इन्टु AD हुन्छ। यो सबैको भ्यालु सब्स्टिट्युट गरेपछि हामीलाई रेसिस्टेन्स, इक्विभ्यालेन्ट रेसिस्टेन्सको भ्यालु थाहा हुन्छ। र तपाईँले सर्फेस एरिया चाहिँ हामीलाई गिभन छैन क्वेसनमा, तपाईँले आफै निकाल्नुपर्छ। सर्फेस एरिया चाहिँ हरेक वालको लागि हामीले लेन्थ इन्टु ब्रेथ गरेर निकाल्न सक्छौँ। लेन्थ इन्टु ब्रेथ गरेर निकाल्दाखेरि हाम्रो सर्फेस ए को लागि चाहिँ हाम्रो एरिया कति हुन्छ भन्दा 1 इन्टु 1 हुन्छ। तपाईँले देख्नुहुन्छ 100 सेन्टिमिटर भनेको 1 मिटर हो, त्यसैले 1 इन्टु 1 नै हुन्छ यसको, जुन चाहिँ 1 मिटर स्क्वायर हुन्छ। र त्यसै गरी बी को लागि चाहिँ हाम्रो सर्फेस एरिया हुन्छ 1 इन्टु 0.4 हुन्छ। फिगरबाट नै सिम्पल छ यो एरिया, गाह्रो कुरा छैन, 0.4 मिटर स्क्वायर। र सी को लागि चाहिँ हाम्रो एरिया हुन्छ 1 इन्टु 0.6, जुन चाहिँ 0.6 नै हुन्छ। र फेरि डी को लागि हाम्रो 1 नै हुन जान्छ, किनकि डी र ए चाहिँ हाम्रो एउटै प्लेन वाल छ, प्लेन वालको डाइमेन्सन एउटै छ डी को लागि, डी र ए को लागि। र हाम्रो यति भ्यालुहरू सब्स्टिट्युट गरेपछि हाम्रो थर्मल रेसिस्टेन्सको भ्यालु पनि आउँछ, इक्विभ्यालेन्ट थर्मल रेसिस्टेन्सको भ्यालु पनि आउँछ, जुन चाहिँ तपाईँले क्यालकुलेट गर्नुभयो भने यो चाहिँ 0.027 आउँछ। र थर्मल रेसिस्टेन्स क्यालकुलेट गरेपछि हाम्रो यो क्वेसनले मेन सोधेको भनेको हिट लस थ्रु इच वाल भनेर सोधेको छ। हिट ट्रान्सफर रेट चाहिँ कति हुन्छ भनेर सोधेको छ। त्यो भनेको चाहिँ टेम्परेचर डिफ्रेन्स बाई थर्मल रेसिस्टेन्सको इक्विभ्यालेन्ट हुन्छ। हामीले टेम्परेचर डिफ्रेन्स कति दिएको छ, 1000 माइनस 50 दिएको छ, र डिभाइड बाई थर्मल रेसिस्टेन्स पनि हामीले निकालिसकेका छौँ 0.027। यति गर्दाखेरि हाम्रो भ्यालु आउँछ 34.31 किलोवाट। यो पनि सिम्पल क्वेसन थियो, यसमा हामीले इलेक्ट्रिक एनालोगीको मात्रै एप्लिकेसन गर्न खोजेको हो, किनकि वालहरू अलिकति कम्प्लेक्स भएपछि हामीले इलेक्ट्रिक एनालोगी नै युज गरिहाल्छौँ। र अब यो क्वेसन चाहिँ हाम्रो स्टिल पाइपसँग रिलेटेड छ। तपाईँहरू स्क्रिनमा देख्न सक्नुहुन्छ स्टिल सिलिन्डरको यो क्रस सेक्सनल एरिया हो, र स्टिलको यो क्रस सेक्सनल एरिया हो जसको हामीलाई डायमिटर गिभन छ। यसको डायमिटर छ हामीसँग 4 सेन्टिमिटर, र यो चाहिँ 80 डिग्री सेन्टिग्रेडमा मेन्टेन गरिएको छ। र यसको जस्ट आउटर सर्फेसको टेम्परेचर चाहिँ हामीसँग छ T2 चाहिँ कति छ, 25 डिग्री सेन्टिग्रेडमा मेन्टेन गरिएको छ। यसलाई हामी एम्बिएन्ट एयर पनि भन्छौँ। र रेडियस अफ स्टिल हामी निकाल्न सक्छौँ, रेडियस भनेको 0.02 मिटर हुन्छ। र टेम्परेचर अफ स्टिल पनि हामीलाई गिभन छ 80 डिग्री सेन्टिग्रेड। हामीले यसमा फाइनल निकाल्नुपर्ने भनेको चाहिँ हिट लस फ्रम द युनिट लेन्थ अफ द पाइप। यो युनिट लेन्थ अफ पाइपबाट चाहिँ हाम्रो हिट लस कति हुन्छ भनेर निकाल्नुपर्छ। यसमा चाहिँ हामीले दुईवटा हिट ट्रान्सफर कन्सिडर गर्नुपर्छ, एउटा कन्भेक्सन र एउटा रेडिएसन। कन्भेक्सन र रेडिएसनलाई लिएर हामीले टोटल हिट लस क्यालकुलेट गर्ने हो। टोटल हिट लस भनेको चाहिँ कन्भेक्सनबाट र रेडिएसनबाट हुन्छ। र क्यू डट भनेको चाहिँ हिट लस थ्रु कन्भेक्सन भनेको हामीले न्युटन्स ल अफ कुलिङबाट अघिल्लो भिडियोमा डिस्कस गरिसकेका छौँ। यसको HA भनेको T1 - T2 हुन्छ। र रेडिएसन भनेको चाहिँ
ई सिग्मा ए T1 को पावर 4 माइनस T2 को पावर 4। यसमा चाहिँ हामीले इमिसिभिटी अफ द सर्फेस पनि गिभन छ, त्यसैले हामीले यसलाई रेडिएसनलाई पनि कन्सिडर गर्नुपर्छ यो क्वेसनमा। र यसको भ्यालुहरू सपोज गर्ने मात्र हो, 2 पाई RL, यसको क्रस सेक्सनल एरिया त्यति नै हुन्छ र 80 माइनस 25 प्लस इमिसिभिटी पनि गिभन छ 0.8। सिग्मा भनेको चाहिँ हाम्रो स्टेफेन बोल्ट्जम्यान कन्स्ट्यान्ट हो, जुनको भ्यालु चाहिँ 5.67 इन्टु 10 टु पावर माइनस 8 हुन्छ। र एरिया भनेको चाहिँ हामीसँग छ स्टिलको एरिया हो, 2 पाई RL नै हुन्छ। र यो यसको टेम्परेचर चाहिँ हामीले केल्भिनमा राखेर गर्नुपर्छ। केल्भिनमा राख्दाखेरि T1 को 80 डिग्री सेन्टिग्रेड चाहिँ हामीले 273 मा एड गर्दा 353 को पावर 4 माइनस 298 को पावर 4 हुन्छ। र हामीलाई क्वेसनमा सोधेको छ हिट लस फ्रम द युनिट लेन्थ अफ पाइप, त्यसैले लेन्थलाई हामी यतापट्टि डिभाइड गरौँ र यसलाई चाहिँ सबै भ्यालुहरू सब्स्टिट्युट गरेपछि हाम्रो 2 पाई इन्टु 0.02 इन्टु 894.736 आउँछ र फाइनल चाहिँ हाम्रो एन्सर चाहिँ 112.43 वाट पर मिटर हुन्छ। यो क्वेसनले सोधेको यति नै थियो। यसमा चाहिँ टोटल हिट लसलाई हामीले कन्भेक्सन र रेडिएसन एड गरेर गऱ्यौँ। यही नै यो क्वेसनको मेन पोर्सन हो। यति बुझेपछि यो क्वेसन गर्न सकिहाल्नुहुन्छ। यो क्वेसनमा चाहिँ हाम्रो दुईटै कन्भेक्सन र कन्डक्सन इन्भल्भ भएको छ र यसमा ग्यास टर्बाइन ब्लेडलाई चाहिँ फ्ल्याट प्लेटमा कन्भर्ट गरिएको छ र म यहाँ फ्ल्याट प्लेट बनाउँदैछु। र यो फ्ल्याट प्लेटको इनर सर्फेस चाहिँ हट ग्यासमा एक्सपोज गरिएको छ भने यसको आउटर सर्फेस चाहिँ कोल्ड एयरमा एक्सपोज गरिएको छ। हट ग्यासको लागि हाम्रो टेम्परेचर TA छ र यसको कन्भेक्सन कोफिसिएन्ट चाहिँ हाम्रो HA छ र त्यसै गरी कोल्डको लागि चाहिँ TB र HB छ। हाम्रो हिट फ्लो चाहिँ यसमा लिनियरली हुन्छ। हामीले लिनियर प्लेन वाल हिट कन्डक्सन थ्रु प्लेन वाल पढिसकेको छौँ, त्यही नै हो। यसमा चाहिँ कन्भेक्सन पनि एक्स्ट्रा थपिएको छ, त्यति मात्र हो। र कन्भेक्सन हिट ट्रान्सफर कोफिसिएन्ट चाहिँ कुल एयरको लागि HB हुन्छ, त्यो पनि सपोज गरिसक्यो। र अब कन्भेक्सन हिट ट्रान्सफर कति हुन्छ त पर युनिट एरिया भनेर निकाल्नु पर्दा चाहिँ हामीलाई फर्मुला छ, यो चाहिँ न्युटन्स ल अफ कुलिङबाट हामीले थाहा पाउँछौँ, TA माइनस T1। यो हट ग्यासबाट यहाँसम्म हुने यो कन्भेक्सन हिट ट्रान्सफर हो र यो प्लेटको T1 सर्फेसबाट यो एयरसम्म हुने चाहिँ हाम्रो कन्डक्सन हिट ट्रान्सफर हो। र कन्भेक्सन हिट ट्रान्सफरको लागि हामीले भ्यालु सपोज गरौँ 2500, क्वेसनमा गिभन छ र 1000 माइनस 850, यति गर्दाखेरि हाम्रो आउँछ 375 किलोवाट। र अब हामीले यहाँ इलेक्ट्रिक एनालोगीको पनि युज गर्छौँ टोटल हिट ट्रान्सफर रेट निकाल्नको लागि। र यो कतिसँग इक्वल इलेक्ट्रिक एनालोगी युज गर्दाखेरि हामीले फेरि पनि यहाँ 3वटा रेसिस्टेन्स बनाउँछौँ, सिरिजमा नै बनाउँछौँ किनकि हिट ट्रान्सफर रेट स्टेडी स्टेटमा छ। 3वटा रेसिस्टेन्स बनाउँदाखेरि यो हुन्छ R1, यो R2 र R3। R1 भनेको चाहिँ हाम्रो कन्भेक्सन हिट ट्रान्सफरले गर्दा हुने हो, R2 भनेको चाहिँ हाम्रो कन्डक्सन हिट ट्रान्सफर हो। यो फ्ल्याट प्लेट देख्न सक्नुहुन्छ, यहाँ भइरहेको चाहिँ हाम्रो कन्डक्सन हुन्छ र फेरि कोल्ड एयरमा चाहिँ हाम्रो कन्भेक्सन प्रोसेस भइरहेको छ। र यसको इक्विभ्यालेन्ट निकाल्दाखेरि हामीलाई थाहा छ R1 प्लस R2 प्लस R3 हुन्छ। र थर्मल रेसिस्टेन्सको लागि हामीले एक्सप्रेसन अघिल्लो भिडियोमा निकालिसकेको छौँ र यो भनेको 1/HA इन्टु A हुन्छ। अनि प्लेन वालको लागि चाहिँ हाम्रो L/KA हुन्छ र फेरि कन्भेक्सनको लागि हाम्रो 1/HB इन्टु AB हुन्छ, A नै हुन्छ। यति गर्दाखेरि हाम्रो चाहिँ 1.1667 इन्टु 10 टु पावर माइनस 3/A हुन्छ। र हाम्रो फाइनल हिट ट्रान्सफर चाहिँ चेन्ज इन टेम्परेचर बाई इक्विभ्यालेन्ट रेसिस्टेन्स हुन्छ। यति गर्दाखेरि चेन्ज इन टेम्परेचर भनेको चाहिँ हाम्रो
यहाँदेखि यहाँसम्म जाँदाखेरिको टेम्परेचर चेन्ज भनेको TA माइनस टिबी हुन्छ र इक्विभ्यालेन्ट रेसिस्टेन्स पनि हामीले निकालिसक्यौँ डिभाइड बाई ए र यसमा हामीलाई सबै गिभन छ क्यु बाई ए पनि गिभन छ क्यु बाई ए भनेको हामीले माथि निकालिसक्यौँ 375 किलोवाट र 375 किलोवाट निकालिसक्यौँ यसमा चाहिँ हामीलाई कुल एयरको टेम्परेचर चाहिने हो कुल एयरको टेम्परेचर भनेको चाहिँ यही टिबीको टेम्परेचर हो यो टिबी निकाल्न चाहिँ हामीलाई सबै भ्यालु गिभन छ र यसको फाइनल टिबीको भ्यालु चाहिँ हाम्रो 562.5 डिग्री सेन्टिग्रेड आउँछ यही नै यो क्वेसनले सोधेको फाइनल एन्सर नै यही हो यो चाहिँ सिम्पल छ र आजको भिडियो चाहिँ यतिमै इन गरौँ अनि नेक्स्ट भिडियोको चाहिँ हामीले अझै कम्प्लेक्स न्युमेरिकलहरू सल्भ गर्छौँ र च्यानललाई सब्सक्राइब गरिदिनु होला लाइक कमेन्ट सेयर गरिदिनु होला धन्यवाद